फ्राइडे कलिउड हेरेर बस्नु भएका सम्पूर्ण दर्शकमा नमस्कार। म अमिसा छु तपाईँको साथमा र फ्राइडे कलिउडमा चाहिँ तपाईँले विशेष गरी फिल्म सम्बन्धी खबर हेर्दै आउनु भएको छ र सुरु गरौँ आजका मुख्य खबरबाट। के घर केडेराको धमाधम छायाङ्कन हुँदै दिनेश डिसी बायोपिक फिल्म सर्वजित निर्देशन गर्दै लन्डन टु पेरिसमा गरिमाको जोडी कबीरसँग र दशौं नेपाल अफ्रिका फिल्म फेस्टिभलमा क्विनेटो र एना उत्कृष्ट। खबरहरू अब विस्तारमा। दुई सातादेखि निर्देशक दिपेन्द्र के खनाल नयाँ फिल्म के घर के डेरामा काठमाडौँको नयाँ बजार खुसीबू आसपासमा फिल्मको छायाङ्कनमा व्यस्त छन्। हालमा आफू अभिनीत फिल्म कबड्डी चारले उछाल कमाइरहँदा दयाहाङ भने सुटिङ सेटमा फर्किएका थिए। उनी आफ्नो पाटको डेरावालाको भूमिकामा अभिनय गर्दै थिए। कान्सबाट फर्किएपछि सुरक्षा पन्त पनि सेटमा जोइन भइसकेकी छन् भने विपिन कार्की पनि यसैमा देखिन्छन्। ए गुरुङ अर्थात् भँगेरी डनको रूपमा चर्चित अर्जुन गुरुङ पनि सुटिङमा बास। निर्देशक खनालका अनुसार काठमाडौँमा घर हुने र नहुनेको कथा हो फिल्म के घर के डेरा। दलित आन्दोलनको पहिलो अगुवा मानिने भगत सर्वजित विश्वकर्माको जीवनमाथि फिल्म निर्माण हुने भएको छ। दिनेश डिसीले निर्देशन गर्ने बायोपिक फिल्म सर्वजितलाई शनिबार प्रधानमन्त्री शेरबहादुर देवालले मुहूर्त गर्ने कार्यक्रम छ। रङ्गमञ्चका कलाकारलाई लिएर बनाउन लागि फिल्ममा सबै नयाँ कलाकार हुनेछन्। 1,25,00,000 रुपियाँ बजेटमा निर्माण हुने फिल्मको तयारी कोरोना महामारी अघिदेखि नै सुरु भएको थियो। विश्वकर्माले 1997 सालमा विश्व सर्वजन नामक संगठन स्थापना गर्दै साङ्गठिक रूपमै दलित आन्दोलनको सुरुवात गरेका थिए। त्यस बेला नेपालमा दलितलाई अध्ययनको वातावरण नभएकाले उनले भारतको बनारसमा पुगेर संस्कृतमा आचार्य अध्ययन गरेका थिए। आचार्य उपाधि पाएपछि उनलाई भगवत सर्वजित भन्न थालिएको हो। उनले हिन्दू धर्मको गहिरो अध्ययन गरेका थिए। दलित आन्दोलन गर्दा उनी छोरा सहितको भारतमा निर्वासित भए। 2012 सालमा भारतमै उनको निधन पनि भएको थियो। अभिनेता कबीर खड्का लन्डन टु पेरिसमा मुख्य अभिनेताको रूपमा भित्रिएका छन्। फिल्ममा उनको जोडी अभिनेत्री गरिमा शर्मा बन्नेछिन्। फिल्मको मुख्य भूमिकामा साम्राज्ञी राज्य लक्ष्मी शाह पनि छिन्, जसको जोडीका लागि अभिनेताको खोजी भइरहेको निर्देशक लामी छानेले बताएका छन्। कबीरले तरकारी वालीको रूपमा चर्चित कुसुम श्रेष्ठसँग फिल्म लम्फूबाट अभिनयमा डेब्यू गरेका थिए। लन्डन टु पेरिस असार दोस्रो साताबाट फ्लोरमा निस्किने फिल्म हो। प्रेम कथामा निर्माण हुन लागेको फिल्मको कथा पटकथा तथा संवाद प्रदीप भारद्वाजले लेखेका हुन्। दशौं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2022मा राष्ट्रिय तर्फ कृषा चौलागाईको फिल्म एनाले उत्कृष्ट लघु फिल्म र माधवराज खरेलको फिल्म क्विनेटोले उत्कृष्ट फिल्मको अवार्ड जितेको छ। क्विनेटोबाटै अभिनेता श्रीदेव भट्टराईको जुरी तर्फको अवार्ड र जीवन पराजुलीले उत्कृष्ट छायाङ्कारको अवार्ड हासिल गरेका छन्। महोत्सवमा लघु फिल्म एनाबाट कृषाले क्रिस्टिक तर्फको उत्कृष्ट निर्देशकको अवार्ड र एनाबाटै भूपेन्द्र अधिकारीले उत्कृष्ट सम्पादकको अवार्ड जितेका छन्। महोत्सवमा उत्कृष्ट निर्देशकको अवार्ड फिल्म राइजबाट ऋषिराज अर्यालले हासिल गरेका छन्। आइतबारबाट काठमाडौँको नागघरमा सुरु भएको 3 दिवसीय नेपाल अफ्रिका फिल्म फेस्टिभल 2022 मंगलबार बेलुका अवार्ड प्रदान गर्दै सजिएको छ। अग्रज अभिनेता सुनिल थापा नेपाल चलचित्र फिल्म संघका अध्यक्ष आकाश अधिकारी एवं अग्रज ब्युटिसियन सोना कारण्जित चलचित्र पत्रकार संघका पूर्व अध्यक्ष शान्ति प्रिय लगायतले विजेतालाई अवार्ड प्रदान गरेका छन्। हवस् त्यतिका बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला र अझै धेरै फिल्मी खबरको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद।